ल आजको पाठ हिजो हामी के पढ्यौं भन्दा डिटरमिनेन्ट र इन्भर्स म्याट्रिक्स यो भनेको अब दुईवटा रुल हामीले पढ्न बाँकी छ। एउटामा शुद्ध डिटरमिनेन्ट प्रयोग हुन्छ, अर्कोमा इन्भर्स म्याट्रिक्स र डिटरमिनेन्ट प्रयोग हुन्छ। त्यही भएर अब यो दुईटा रुल पढ्नको लागि हिजो ब्याकग्राउन्ड तयार गरेका थियौँ। तर ब्याकग्राउन्ड तयार गर्दै गर्दा हिजोकोबाट पनि क्वेसन सोधेको थियो कि जस्तो त्यसमा इन्भर्स निकाल भन्ने चाहिँ अलि इम्पोर्टेन्ट थियो। अनि सर्ट क्वेसनमा त डिटरमिनेन्टको भ्यालु नै निकाल भन्ने पनि थियो। डिटरमिनेन्ट र इन्भर्स निकाल्न हामी हिजो सिकिसकेका छौँ। त्यसमा गाह्रो परे सोध भनेको कसैले पनि सोधेन भनेपछि गाह्रो पक्कै परेको छैन भन्ने कुरा मैले बुझेँ। नत्र भने टाइममा होमवर्क गर्नु पर्यो, टाइममा नजानेको कुरा सोध्नु पर्यो है। हिजो नभयो हिजोभन्दा अगाडिको केही छ भने सोध भनेको नि कोही बोलेको छैन। तर अब कोही नबोल्दै गर्दा सबैले जानो भन्ने मैले सोचिरहेको छु, मलाई गलत चाहिँ नगराउनु। अब आज मैले के यहाँ सुरु गर्दैछु भने शुद्ध डिटरमिनेन्टको प्रयोग गरेर इक्वेसन कसरी सल्भ गर्ने। अब सल्भ द इक्वेसन बाई युजिङ डिटरमिनेन्ट भन्यो भने हामीले यो क्रामर्सको रुल प्रयोग गर्नुपर्ने हुन्छ। सल्भ द फलोइङ इक्वेसन बाई युजिङ डिटरमिनेन्ट भन्न सक्छ है। बाई युजिङ म्याट्रिक्स भन्यो भने हामीसँग धेरै मेथडहरू छन्। म्याट्रिक्सको प्रयोग गरेर यसलाई सल्भ गर भन्यो भने जस्तो योभन्दा पछाडि हामी इन्भर्स म्याट्रिक्स मेथड पनि पढ्छौँ। योभन्दा अगाडि हामी पढिसक्यौँ रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पढ्यौँ, त्यो गॉस साइडल म्याट्रिक्स मेथड पढ्यौँ। अब त्यस पछाडि फेरि त्यो गॉस इलिमिनेसन पनि म्याट्रिक्सबाटै गरेका थियौँ। अब बाँकी रह्यो एउटा चाहिँ गॉस साइडल भनेको इटरेटिभ मेथड हो अरे। त्यो सबैलाई नमिल्ने भ्यालु पुट गरेर मात्र भ्यालु टुङ्गाउने मेथड भनेपछि अब तीन तरिकाले हामीलाई यदि तोक्यो भने हामीलाई त अहिलेसम्म यसो हेर्दाखेरि सल्भ मात्र भनेको छ है। सल्भ बाई युजिङ म्याट्रिक्स अर डिटरमिनेन्ट भनेपछि त म्याट्रिक्स अथवा डिटरमिनेन्ट प्रयोग गरेर सल्भ गर भन्यो भने त हामी पाँचवटा मेथड मध्येको जुन इच्छा लाग्छ त्यो चुज गरेर गर्ने गरी सजिलो गराएर दिएको छ। यदि त्यहाँ अर भन्ने ठाउँमा सल्भ बाई युजिङ डिटरमिनेन्ट भन्यो भने डिटरमिनेन्टबाट मात्र सल्भ हुने मेथड यही आज हामी पढ्ने क्रामर्स रुल हो। अनि म्याट्रिक्सबाट सल्भ गर भन्यो भने दुई तीनटा मेथड मध्ये एउटा रोजे हुन्छ। जस्तो सुरुको रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड, गॉस इलिमिनेसन म्याट्रिक्स मेथड र इन्भर्स म्याट्रिक्स मेथड तीनटा मध्ये। अनि सल्भ बाई युजिङ इटरेटिभ मेथड भन्यो भने इटरेटिभ भनेको हिजोको मेथड, यो अस्तिको मेथड त्यो गॉस सेडल भनेर लेखेको थियौँ नि, त्यसलाई हामी त्यो भ्यालु पुट गर्दै गर्दै जस्तो इनिसियल गेस 0 गरेर अनि हामी भ्यालुमा पुग्ने त्यो के हुन्छ ट्रायल एन्ड इरर के। हामी ट्रायल गर्दै जान्थ्यौँ अनि कन्क्लुजनमा पुग्छौँ कि इररमा पुग्छौँ। कन्क्लुजनमा पुग्नलाई के गर्थ्यौँ भन्दाखेरि डायगोनली डोमिनेट हुनु पर्थ्यो। डायगोनली डोमिनेट भए कन्क्लुजनमा पुग्थ्यौँ, नत्र भने इरर आउँ है। हामीले इरर आएको पढ्नुपर्ने थिएन, तर के गर्दै थियौँ डायगोनली डोमिनेट हुने जस्ता जसरी सल्भ हुने जस्ता इक्वेसनहरू सल्भ गरेका थियौँ। त्यही भएर अब अहिलेसम्म एकदम क्वेसन सोध्दामा डेमोक्रेसी प्रयोग गरिरहेको छ। एकदम स्वतन्त्र तरिकाले जुन इच्छा लाग्छ त्यसबाट सल्भ गर भन्ने तरिकाले। तर अब त्यसमा थोरै रेस्ट्रिक्सन लगायो भने स्पेसिफिक रूपमा चाहिँ कुनै एउटा रुल तोक्यो भने सल्भ बाई युजिङ डिटरमिनेन्ट भन्ने कुरा तोक्यो भने आजको रुलले काम गर्छ है। शुद्ध क्रामर्स भन्ने व्यक्तिले डिटरमिनेन्टको प्रयोग गरेर इक्वेसन सल्भ गर्न सिकाएका छन्। त्यो टेक्निक हामी यहाँ आज प्रयोग गर्दैछौँ है। क्रामर्स भन्ने व्यक्तिले कस्तो टेक्निक निकालेछन् त अब हामीले अब त्यो टेक्निक हेरौँ। जस्तो हामीले त्यो टेक्निक हेर्दै गर्दा हाम्रो उद्देश्य त दुईवटा इक्वेसन दुईवटा भ्यारिएबल, तीनवटा इक्वेसन तीनवटा भ्यारिएबल यदि जाने त हाम्रो उद्देश्य पुरा भइहाल्छ। त्यसको लागि पहिलो काम दुईवटा इक्वेसन दुईवटा भ्यारिएबल। त्यसमा हेरौँ। जस्तो दुईवटा इक्वेसन दुईवटा भ्यारिएबल भयो भने सुरुमा कस्तो बनाएर लेख्ने त्यो त हामीले धेरै पटक एक्सप्लेन गरिसक्यौँ। हरेक इक्वेसन हरेक मेथडको लागि यस्तै फर्ममा लेख्नुपर्ने र पहिला एक्स अनि वाई इज इक्वल टु कन्स्ट्यान्ट, त्यस्तै गरी एक्स वाई अनि कन्स्ट्यान्ट, यो बानी परिसक्यो है। यो फर्ममा छैन भने पहिला बनाउने। त्यस पछाडि अब एक्सको कोफिसिएन्ट, वाईको कोफिसिएन्ट अनि कन्स्ट्यान्ट, कोफिसिएन्ट अफ एक्स, कोफिसिएन्ट अफ वाई अनि कन्स्ट्यान्टम भनेर हामी यिनीहरूको कोफिसिएन्टहरू छुट्याउँछौँ। जस्तो यहाँ एक्सको कोफिसिएन्ट कति छ, सुरुमा एक्सको कोफिसिएन्ट a1 छ। हेर है, यसमा एक्सको कोफिसिएन्ट a1 छ, वाईको कोफिसिएन्ट b1 छ, कन्स्ट्यान्ट c1 छ। यहाँ त्यही लेख्यौँ, एक्सको कोफिसिएन्ट, वाईको कोफिसिएन्ट, कन्स्ट्यान्टम। अनि त्यस्तै गरी दोस्रोमा पनि त्यस्तै गर्ने, एक्सको कोफिसिएन्ट, वाईको कोफिसिएन्ट अनि कन्स्ट्यान्टम।
यहाँ पनि त्यही गरौँला, x को कोफिसिएन्ट, y को कोफिसिएन्ट अनि कन्स्ट्यान्ट हो। अब यस पछाडि सुरुमा चाहिँ कोफिसिएन्ट म्याट्रिक्स डिटरमिनेन्ट लिने, डिटरमिनेन्ट अफ कोफिसिएन्ट, यो x र y दुईटा भेरिएबल छ भने यो 2/2 को डिटरमिनेन्ट लिने, यो डिटरमिनेन्ट अफ कोफिसिएन्ट हो क्या। सुरुमा डिटरमिनेन्ट अफ कोफिसिएन्टलाई डी मानौ, डिटरमिनेन्ट अफ कोफिसिएन्ट, कोफिसिएन्टको मात्र डिटरमिनेन्टलाई डी मानौ, अनि त्यस पछाडि यो कोफिसिएन्टमा x को कोफिसिएन्टमा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने यही म्याट्रिक्समा है, यही डिटरमिनेन्टमा है, यही डिटरमिनेन्टमा x को प्लेसमा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने d1 लेख्नु। के भनेको c1 पहिलो कोलममा ल्याएर d1 यो कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने त्यसलाई d1 भनौं। फेरि यसैमा दोस्रो कोलममा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने यही d लेखिसके पछाडि यसको दोस्रो कोलममा ल्याएर यो कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने त्यसलाई d2 भनौं। अब त्यो भनेपछि अब तेस्रो कोलम रहेछ भने तेस्रो कोलमलाई ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने त्यसलाई d3 मान्ने। त्यही भएर अब यहाँ के गर्नुपर्ने रहेछ, सुरुमा कोफिसिएन्ट र कन्स्ट्यान्ट छुट्याउने, अनि फर्स्टमा d भन्नाले के बुझौं भने d भन्ने सिम्बल कोफिसिएन्टहरुको डिटरमिनेन्ट हो भन्ने बुझ्ने है। यहाँ को दुईवटा भेरिएबल भएको हुनाले यो दुईवटा भेरिएबलका कोफिसिएन्टहरुको डिटरमिनेन्ट हो, यसलाई हामी d भनौं है। अब d निकालिसकेपछि d1 कसरी निकाल्ने त भन्दाखेरि d1 भनेको यही d भित्रको x को कोफिसिएन्टलाई अर्थात पहिलो कोलम, यहाँ भएको पहिलो कोलमलाई केले रिप्लेस गर्ने भन्दाखेरि यो कन्स्ट्यान्टले रिप्लेस गर्दियौं भने d1 आउँछ। नभए d1 मा हेर यहाँ c1 c2 छ, अरु b1 b2 एउटै छ। अनि त्यस्तै गरी दोस्रो कोलमलाई, दोस्रो कोलम भनेको यहाँनेर y को कोफिसिएन्ट छ नि, y को कोफिसिएन्टमा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने के आउँछ त, यो y को कोफिसिएन्टमा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्ने हो भने d2 आउँछ। यहाँ त्यही हो, लिएर यहाँ a1 a2 अनि c1 c2 भनेको d2 हो। त्यही भएर अब यी सिम्बल पनि लगभग बुझे होला। यस्तो फर्ममा लेख्ने पहिला, अनि लेखिसके पछाडि के गर्नु पर्यो, d1 र d2 कोफिसिएन्ट पत्ता लगाउने अनि कन्स्ट्यान्ट लेख्ने। पहिला यो फर्ममा इक्वेसन बनाउने अनि कोफिसिएन्टहरु छुट्याउने, कन्स्ट्यान्ट छुट्याउने, अनि सुरुमा कोफिसिएन्टको डिटरमिनेन्टलाई d भन्ने, अनि पहिलो कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने d1 भन्ने, दोस्रो कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने d2 भन्ने। अब यिनीहरुलाई एक्सप्लेन गरेर के गर्न सकिन्छ, अब यो त हामी सिकिसक्यौं नि त हिजो। 2/2 को डिटरमिनेन्ट भनेको कसरी निकाल्न सकिन्छ, यस दुईटालाई मल्टिप्लाई गर्ने माइनस यो दुईटालाई मल्टिप्लाई गरेपछि यहाँ एउटा नम्बर आउँछ। यहाँ पनि त्यस्तै गरौँ, यहाँ पनि त्यस्तै गरौँ, यिनी तीनवटाको नम्बर निकाल्न सकिन्छ। अनि लास्टमा क्रामर्सले पत्ता लगाएको रुल के हो भने x भनेको यहाँ भएको पहिलो भेरिएबल d1/d गरेर आउँछ अरे, यहाँ भएको दोस्रो भेरिएबल d2/d गरेर आउँछ। त्यही भएर यहाँ लेख्ने बेलामा कुन भेरिएबल पहिलो हो कुन चाहिँ दोस्रो हो त्यसलाई सिस्टममा मिलाएर एउटामा xy लेख्ने अर्कोमा yx लेखेर हुँदैन। त्यही भएर अब जहिले पनि सुरुमा याद गर्नुपर्ने यो फर्म, जसै पहिला x अनि y अनि कन्स्ट्यान्ट लेखेर इक्वेसन बनाउने, अनि कोफिसिएन्टहरुलाई त्यहाँबाट लिने, कोफिसिएन्ट र कन्स्ट्यान्ट, अनि d1 र d2 लेखिसकेर क्याल्कुलेसन गर्ने। लास्टमा क्रामर्सले दिएको रुल के हो भने x भनेको d1/d, y भनेको d2/d हुन्छ भन्ने रुल नै क्रामर्स रुल हो। यसमा अन्यथा छैन, एकदमै सजिलो रुल हो। त्यसैकारण सल्भ बाइ युजिङ क्रामर्स रुल भन्यो भने सबै, अर्थात् सल्भ मात्र भन्न छोडिदियो भने अधिकांश जुनसुकै ब्याचको स्टुडेन्टको नि सबभन्दा 5 वटा मेथड मध्ये अब पहिलो चोइस यही के अरे क्रामर्स रुल पर्छ जस्तो मलाई लाग्छ। अब जुनसुकै नै गर्न पाइन्छ, अब त्यो त अन्यथा छैन। अब यसमा मैले जसरी बताएँ नि यो रुल के छ, यो रुलमा केही कन्फ्युजन छ बोल त ल, क्रामर्स रुलमा छैन किन सर। मेरो आवाज नसुनेर हो? छैन सर। ल त्यसो भने यो रुल अनुसारको एउटा एक्जाम्पल हेर त, जसरी मैले रुल बताएँ नि ठ्याक्क त्यसैको एक्जाम्पल। त्यो एक्जाम्पलमा सल्भ बाइ क्रामर्स रुल भनेर 2x - 3y = 1। अब मैले के भनेको थिएँ सुरुमा भन्दा a1x + b1y = c1 हुनु पर्यो। त्यसैले जस्तो फर्ममा भयो नि अब हामीले रिराइट गरौँ के,
अब यहाँ a1 x छ, यहाँ बीचमा प्लस त छैन, मिलाएर प्लस लेख्दै गर्दा यो 3 को अगाडि माइनस आउँदो रहेछ। त्यसकारण यहाँ यस्तो बनाएर लेखियो, वी क्यान रिराइट द गिवन इक्वेसन इज 2x, यो जे छ त्यही लेख्यौँ, अनि प्लस -3y इज इक्वल टु कन्स्ट्यान्ट। अनि त्यस्तै गरी यहाँ पनि अझ 1x लेखेको भने राम्रै हुन्थ्यो, केही पनि छैन भने 1 भन्ने आफै सोच्नु पर्यो। 1x प्लस -1y इज इक्वल टु 2, यो रिराइट गरौँ। हेरौँ है, यहाँ रिराइट गरिसकेपछि सम्पूर्णका कोएफिसिएन्टहरू प्रष्ट देखियो। अब यो भनेको a1 हो, यो भनेको b1 होला, यो भनेको c1 होला, यो a2 हो, यो b2 हो, यो c2 हो। कर्मश अर्थात् कोएफिसिएन्टहरू प्रष्ट छुट्यो। त्यहाँ कोएफिसिएन्ट छुट्यो भने अब के गर्ने त? कोएफिसिएन्ट अफ x 2 र 1 भयो, x को कोएफिसिएन्टहरू। अनि त्यसपछि कोएफिसिएन्ट अफ y -3 र -1 भयो, अनि कन्स्ट्यान्टम -1 र 2 भयो। यो पनि छुट्याइ लिएर पहिलो स्टेप हामी यस्तो इक्वेसन बनाएर लेख्ने, दोस्रो स्टेप कोएफिसिएन्ट अफ x y र कन्स्ट्यान्ट छुट्याउने, तेस्रो स्टेपमा d1 र d2 निकाल्ने। अब यहाँबाट d निकाल्दाखेरि के हुनुपर्छ हेरौँ त, कोएफिसिएन्टहरुको मात्र डिटरमिनेन्ट, यहाँ d भनेको यही हो। अब तेस्रो स्टेपमा त्यही लेख्दै छौं, अर्को स्लाइडमा हेरौँला। यहाँ d भनेको कोएफिसिएन्टहरुको डिटरमिनेन्ट, अनि d1 भनेको के त भन्दाखेरि यो पहिलो d मा ल र कन्स्ट्यान्टले रिप्लेस गर्दिने के। यहाँनेर d1 भनेको अब के हुनु पर्छ भने नि, यो रिप्लेस गर्दै गर्दाखेरि सुरुमा 1 र 2 हुनु पर्यो, यहाँ ल रिप्लेस गर्नु पर्यो नि, अनि -3 र -1। जब d निकाल्यौ भने त d1 र d2 d3 जे निकाल्नु पर्यो नि, त्यो एकदमै सजिलो हुन्छ। अनि फेरि त्यही d भित्र दोस्रो कोलमलाई रिप्लेस गर्यौ भने केले, कन्स्ट्यान्टले के आइपुग्छ, d2 आउँछ। भनेपछि पहिलो त जे छ त्यही राख्नु पर्यो, दोस्रोलाई रिप्लेस गर्ने भनेको कन्स्ट्यान्टले ल्याएर रिप्लेस गर्नु पर्यो। हो यसरी। अबको स्टेप के हुन्छ, d भनेको यो पार्ट कोएफिसिएन्टहरुको डिटरमिनेन्ट, d1 भनेको यो पहिलोमा ल र कन्स्ट्यान्टले रिप्लेस गर्ने, d2 भनेको दोस्रोमा ल र कन्स्ट्यान्टले रिप्लेस गर्ने। यति गर्दिएपछि अनि d1 र d2 हामी क्याल्कुलेसन गरेर निकाल्न सक्छौं। अनि x भनेको d1/d हो, y भनेको d2/d हो। हाम्रो काम सकिन्छ त्यस्तो भएपछि। अब अर्को स्लाइडमा हेरौँ त त्यही कुरा गरिएको छ। हामीले कोएफिसिएन्टहरुको डिटरमिनेन्टलाई d मान्यौं, अनि पहिलोलाई कन्स्ट्यान्टले रिप्लेस गर्यौं, यहाँनेर यो d1 आयो, अनि दोस्रोलाई कन्स्ट्यान्टले रिप्लेस गरौँ, यो यहाँको दोस्रोलाई कन्स्ट्यान्टले रिप्लेस गरौँ, यो d2 आयो। अनि यिनीहरुलाई अब क्याल्कुलेसन गर्ने भने क्याल्कुलेसन गर्न त हामी सिकिसकेका छौं नि हिजो। यो दुईटा मल्टिप्लाई गर्ने -2 आउँछ, माइनस यो दुईटालाई मल्टिप्लाई गरौँ +3 आउँछ। -2 + 3 भनेको 1 भयो। त्यस्तै d1 भनेको 5 आउँदो रहेछ, d2 भनेको 3 आउँदो रहेछ। अब क्रामर्सले के दिने त भन्दाखेरि d1/d भनेको x हो, d2/d भनेको y हो, त्यसैले 5 र 3 आउने रहेछ। ल यस्तो रुललाई हामी क्रामर्स रुल भनिन्छ। ल भने यो एक्जाम्पलमा गाह्रो पर्ने केही छ भने बोल ल। छैन सर। छैन सर। ल त्यसपछि हामी अहिले त दुईवटा भेरिएबल दुईवटा इक्वेसन भएको बेलाको हेरौँ हैन। अब तीनवटा भेरिएबल तीनवटा इक्वेसन भयो भने कसरी गर्ने त, अब हामी त्यहाँनेर जाउँ। फेरि अब कसैलाई के हुन्छ भने सर क्याल्कुलेसन इक्वेसन दिए त ठीक, अनि फेरि त्यही भित्र ल्याङ्ग्वेज राख्दियो भने त अलि मलाई गाह्रो हुन्छ भन्छ भने त्यस्तो पनि एउटा एक्जाम्पल हेरेर जाउँ। जस्तो हामीलाई क्रामर रुलबाट सल्भ गर भनेर द कस्ट अफ 3 बुक्स एन्ड 2 पेन्स इज Rs 69 and the cost of 4 books and 3 books is Rs 96. Find the rate of each book and each pen by using Cramer's rule भन्यो है। अब यस्तोमा जहिले पनि इक्वेसन बनाउँदा हामीले ख्याल के गर्नु पर्यो भने जे सोधेको छ त्यसलाई अननोन भेरिएबलहरु अर्थात् x र y, अब तीनवटा सोधेको x y z मान्नु पर्यो। जे सोध्छ नि त्यसलाई मान्नलाई कन्जुसाइ गर्नु भएन। क्वेशनले केही न केही त सोधेकै हुन्छ। यहाँ रेट अफ इच बुक एन्ड इच पेन भनेको छ नि, यहाँ प्रत्येक बुक र प्रत्येक पेनको कस्ट कति पर्ला भनेको के, रेट भनेको त एउटाको कस्ट हो नि। त्यसो भने एउटा बुकको कस्टलाई x र पेनको कस्टलाई y पर्छ भनेर मान्यो भने, अनि इक्वेसन बनाउने बेला टोटल जता दिएको छ त्यतैतिर ल र इक्वेसन बनाउँदा ठीक हुन्छ। भनेपछि तीनवटा बुकको कस्ट प्लस दुईवटा पेनको कस्ट 69 दिएको रहेछ। भनेपछि यहाँ तीनवटा बुक र दुईवटा के अरे
तीनवटा बुकको कस्ट, एउटा बुकको कस्ट x मानेका थियौँ भने तीनवटा बुकको कस्ट कति हुन्छ 3x हुन्छ, प्लस एउटा पेनको कस्ट y मानेका थियौँ भने दुईवटा पेनको कस्ट 2y हुन्छ। यो दुईटा प्लस गर्दा 69 भनेको छ एउटा इक्वेसन आयो। यो इक्वेसन बनाउन सक्नु पर्यो यहाँबाट। अनि त्यस्तै गरी अर्को हेरौँ त, द कस्ट अफ 4 बुक्स एन्ड 3 पेन भनेको छ एउटा बुक्सको कस्टलाई x मानेका थियौँ, 4 बुक्सको लागि 4x भयो, अनि एउटा पेनको लागि y मानेका थियौँ, 3 पेनको लागि 3y भयो। दुईटा प्लस गर्दा कति 96 भनिदिएको छ। त्यसकारण यहाँबाट हामी दोस्रो इक्वेसन निकालौँ। अब पहिलो र दोस्रो जब इक्वेसन निकाल्यौँ भने हामीलाई जस्तो फर्ममा चाहिएको छ त्यस्तै फर्ममा छ, त्यसकारण रिराइट गरिराख्नु परेन, किनकि a1x + b1y = c1, a2x + b2y = c2 को जस्तै फर्ममा छ ठ्याक्कै। त्यसैले अब हाम्रो काम कहाँसम्म पुग्ने हो? अब कोएफिसिएन्ट लेख्नु पर्यो, कन्स्ट्यान्ट लेख्नु पर्यो, कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y कन्स्ट्यान्ट भनेर लेखौँ। अब d भनेको यति कोएफिसिएन्टहरुको डिटरमिनेन्ट हुन्छ, अनि d1 भनेको यसलाई यही d मा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्ने, d2 भनेको यही कोएफिसिएन्टमा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्ने। d1 र d2 भयो भने हामीले सजिलै गरी सल्भ गर्न सकिन्छ। त्यसकारण अब यदि ल्याङ्ग्वेजसँग डराउँछ कि भनेर यो एउटा एक्जाम्पल राखेको मैले। ल यही अनुसार अगाडि बढ्ने d1 र d2 को भ्यालु आइसक्यो। d1 र d2 को भ्यालु आइसक्यो भने अब फेरि मैले सुरुमा एउटा कुरा बताउन भुलेँ मैले, जस्तो क्रामर्स रुलमा अथवा इन्भर्स म्याट्रिक्स मेथडमा सुरुमा d निकाल्दै गर्दा यदि 0 आउँछ भने वी क्यान नट सल्भ दिस इक्वेसन बाइ दिस रुल भन्ने है, अथवा इक्वेसन सल्भेबल हुँदैन अरे। d को भ्यालु यदि 0 आयो भने त्योभन्दा पछाडि दुःख गरिराख्नु पर्दैन। क्रामर्स रुल र इन्भर्स म्याट्रिक्स मेथडमा d को भ्यालु चेक गर्दै गर्दाखेरि यदि d नै 0 आयो भने त्योभन्दा पछाडि d1 d2 अरु केही पनि निकाल्नु पर्दैन, एउटा कमेन्ट गरेर छोड्यो हुन्छ है। किनकि 0 ले जतिलाई डिभाइड गरे नि हामी कुनै पनि नम्बर भन्न सक्दैनौँ। जस्तो एउटा नम्बर अपन 0 भनेको इन्फिनिटी हो। अब इन्फिनिटी भने कति हो अहिले पनि अनडिफाइन्ड टर्म, त्यसकारण जहिले पनि यो d को भ्यालु 0 आउनु हुँदैन। हामीलाई दिएका क्वेशनमा अहिलेसम्म आएको क्वेशन हुँदैन। अब कहिलेकाहीँ भेरी सर्ट क्वेशनमा इज दिस इक्वेसन आर सल्भेबल अर नट भनेर कहिलेकाहीँ क्रस क्वेशनको रूपमा 1 नम्बरमा सोध्यो भने यिनी इक्वेसनहरु साँच्चै सल्भेबल छन् या छैनन् भनेर सल्भ नहुने क्वेशन दियो भने त्यति बेला d निकाल्दा पक्का पनि 0 आउने क्वेशन दिएको हुन्छ। त्यसकारण यिनीहरु सल्भेबल छैनन् भन्ने चाहिँ अनुमान गर्न सक्नुपर्छ है। यहाँ त्यही भएर यो इज नट इक्वल टु अरु ठाउँ मैले लागेको थिएन यहाँ। अब यो कुरा देख्दा बित्तिकै त्यो छुटेको कुरा पनि यहाँ भन्न सकियो के। त्यसकारण अब d1 र d2 निकालौं। क्रामर्सले जे भनेको थिए त्यही नै गर्यौं। d भनेको x के रे x भनेको d1/d, y भनेको d2/d। x भनेको हामी के मानेका थियौं त? कस्ट अफ इच बुक, प्रत्येक बुकको कस्ट हो। अनि कस्ट अर्को y भनेको कस्ट अफ इच पेन हो भनेपछि यो बुक र पेनको कस्ट त RS मा छ होला। त्यसकारण RS 15 र RS 12 यसको कस्ट हुने भयो। अनि यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। अब हामी दोस्रो पार्टमा जाउँ। पहिलो पार्टमा तीनवटा इक्वेसन के रे दुईवटा इक्वेसन दुईवटा भेरिएबल थियो। अब हामी तीनवटा इक्वेसन र तीनवटा भेरिएबल छ है। अब एक्जाममा अलि बढी मन पार्ने भनेको तीनवटा इक्वेसन तीनवटा भेरिएबल भएका इक्वेसन नै दिएर अथवा कहिलेकाहीँ त वर्ड प्रब्लम पनि दिएर, वर्ड प्रब्लम दिए पनि इक्वेसन बनाउन सक्नुपर्छ। धेरै वर्ड प्रब्लम फोकस गरेको छैन, तर यो इक्वेसन पहिला सल्भ गर्न जानौं त वर्ड प्रब्लमबाट त सजिलै गरी इक्वेसन बनाउन सकिन्छ। दुई चारवटा क्वेसन यसो बानी परेपछि। अब यसमा पनि जब 2/2 को दुईवटा इक्वेसन दुईवटा भेरिएबल भएको मा क्रामर्स रुल सल्भ गर्न सक्छ भने तीनवटामा पनि त्यस्तै गर्ने हो। अगाडि मैले माथि जे भने यहाँ पनि त्यही स्टेप रिपिट गर्दै छु मैले। इक्वेसन कस्तो फर्ममा लेख्न पर्यो हेरौं त। सुरुमा x हुनु पर्यो, अनि y हुनु पर्यो, अनि z हुनु पर्यो, अनि कन्स्ट्यान्ट हुनु पर्यो। यो फर्मेटमा हुनुपर्छ है सबै इक्वेसनहरु। x y z र कन्स्ट्यान्टको फर्मेटमा हुनु पर्यो। अब यो टेक्निक आफूले यसरी लेख्नु पर्छ भन्ने कुरा हुन त हरेक रुलमा यस्तै थियो, प्रत्येक रुलमा यस्तै भएको हुनाले अब यसलाई भुल्नु पाइएन। a1x + b1y + c1z + d1 का फर्ममा इक्वेसन बनाउनु पर्यो। तीनवटै इक्वेसन यही फर्ममा बनाएर लेख्ने पहिलो स्टेप। अनि दोस्रो स्टेपमा यिनीहरुको कोएफिसिएन्ट लेख्ने। दोस्रो स्टेपमा हामी के गर्ने भन्दाखेरि कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y र कन्स्ट्यान्ट टर्म अघि दुईवटा थिए, x y र कन्स्ट्यान्ट टर्म थियो। अहिले चाहिँ तीनवटा छ भनेपछि
कोएफिसिएन्ट अफ एक्स, कोएफिसिएन्ट अफ वाई, कोएफिसिएन्ट अफ जेड र अनि कन्स्ट्यान्ट टर्म लेख्नु पर्यो। यिनी कोएफिसिएन्टको प्रष्ट माथि त्यहाँ छँदैछ नि। जस्तो कोएफिसिएन्ट अफ एक्स भन्यो भने यहाँ a1 a2 a3 प्रष्ट देखिएको छ। अनि सबै प्लस साइन भन्दा पछाडिका माइनस छ भने प्लस बनाउने अघि मैले भन्दा जस्तै। अनि के अरे कोएफिसिएन्ट अफ वाई पनि भयो, कोएफिसिएन्ट अफ जेड पनि भयो, अनि कन्स्ट्यान्ट टर्म पनि भयो। यहाँ प्रष्ट छुटिएको छ, यिनै यहाँ लेख्यो। अब डी भनेको अघि मैले जे भनेको थिएँ त्यही नै गर्ने। कोएफिसिएन्टहरुको डिटरमिनेन्टलाई डी मान्ने। यहाँ त तीनवटा भेरिएबल थियो, कोएफिसिएन्टको डिटरमिनेन्ट 3/3 को हुने भयो क्या। अब यो कोएफिसिएन्टहरुको डिटरमिनेन्टलाई डी मान्यो भने अगाडि मैले भन्दै गर्दाखेरि पहिलो x को कोएफिसिएन्टलाई ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्यौं भने अब d1 आउँछ। यो अब d1 लेख्ने बेलामा यो के गर्ने, कन्स्ट्यान्टमा पहिलो कोलममा अथवा x को कोएफिसिएन्टमा लगाएर कन्स्ट्यान्टले रिप्लेस गरिदिने। यति बेला d1 आउँछ। यो ठाउँमा ल्याएर d1 d2 d3 लेख्यो भने यहाँ ल्याएर d1 अनि d2 अनि d3 लेख्यो भने यो के हो त, d1 हो क्या। यो जब कोएफिसिएन्ट म्याट्रिक्स लेखिन्छ नि त्यसपछि हामीले d लेख्छौं, त्यसलाई जब d आयो भने यसको ठाउँमा ल्याएर रिप्लेस गरिदिने। केलाई, यो d1 d2 d3 ले रिप्लेस गर्यौं भने यही नै d1 हुन्छ। अब त्यो भने जस्तै अब d2 भने के होला त भन्दाखेरि यही d लेखिसके पछाडी यसमा ल्याएर यो कन्स्ट्यान्टले रिप्लेस गरिदिने के। अरु सबै त्यही लेख्ने, मात्र के गर्ने। कोही बोल्दै थियो भन त, केही थियो क्वेशन? ल मैले आवाज सुनिन। अब यसमा हेर है, दोस्रो कोलममा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गरिदिने हो भने अब आउँछ के भन्दा d2 आउँछ। यही जब d निकाल्यो भने d1 d2 d3 निकाल्न गाह्रो छैन। अनि फेरि तेस्रो कोलममा ल्याएर d1 d2 d3 कन्स्ट्यान्टले रिप्लेस गरिदियौ भने यो पार्टलाई यहाँ ल्याएर राख्दियौ भने यहाँबाट d3 आउँछ। भनेपछि d1 d2 d3 त जब d लेख्न सक्छ भने d1 d2 d3 लेख्न गाह्रो छँदै छैन। d भनेको के रहेछ, d भनेको कोएफिसिएन्टहरुको डिटरमिनेन्ट रहेछ। अब यसमा पहिलो कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गर्यौ भने d1, अनि दोस्रो कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गर्यौ भने d2, यो दोस्रो कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गर्यो भने d2 र तेस्रो कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गर्यो भने d3 हो। त्यो कुरा अब हामी याद गरेर अगाडि जानु पर्यो। किन भन्दा पहिलो इक्वेसनलाई मिलाएर लेखियो, दोस्रो कोएफिसिएन्ट र कन्स्ट्यान्ट छुट्याइयो, तेस्रो d d1 d2 d3, यहाँ चारवटा सिम्बल हुनु पर्यो, d d1 d2 d3। अब d1 d2 d3 यहाँ छँदैछ। ल हेरौँ, यहाँ पहिलोमा d1 d2 d3 लेखेर अरु जम्मै त्यही सारेको छ। यहाँ दोस्रोमा d1 d2 d3 लेखेर अरु सबै एउटै सारेको छ। अघि मैले जे भनेको थिएँ नि यहाँ त्यही छ। ल हेर, कोएफिसिएन्ट म्याट्रिक्स के अरे कोएफिसिएन्टको डिटरमिनेन्टमा यहाँ पहिलोमा होला है, कोएफिसिएन्टको डिटरमिनेन्टमा d1 d2 d3, यहाँ पहिलोमा d1 d2 d3 छ, यसमा दोस्रोमा d1 d2 d3 छ, यहाँ तेस्रोमा d1 d2 d3 छ, अरु केही पनि चेन्ज छैन। अब यो तीनवटै 3/3 को म्याट्रिक्सलाई मैले दुई तरिकाले के अरे भ्यालु निकाल्न सिकाएको थिएँ। एउटा मेथड छ एक्सपान्सन मेथड, अर्को मेथड सारस रुल। जुन इच्छा लाग्छ त्यो गर्न पाउँछ। अब d को भ्यालु पनि एक्सपान्सन गरेर अर्थात सारस रुल प्रयोग गरेर निकाल्ने, d1 को र d2 d3 को भ्यालु निकाल्दै जाने। निकालिसकेपछि क्रामर्सले के बताउने भन्दा x भनेको d1/d, y भनेको d2/d र z भनेको d3/d। सधैँ x y z हुनुपर्छ भन्ने छैन। इक्वेसन नै pqr मा रहेछ भने p भनेको d1/d, q भनेको d2/d र r भनेको d3/d हुन्छ। त्यही भएर जुन इक्वेसन कोएफिसिएन्टहरु जे को कोएफिसिएन्ट हो त्यसैको भ्यालु आउने हो। सधैँ x मै हुनुपर्छ भन्ने छैन। अब त्यहाँ भेरिएबल जे छ त्यसैको, पहिलो भेरिएबलको भ्यालु d1/d, दोस्रो भेरिएबलको भ्यालु d2/d र तेस्रो भेरिएबलको भ्यालु d3/d भन्ने हुन्छ। यसरी हामी अगाडि बढ्यौं भने हामीलाई गाह्रो पर्ने छैन। यसको एउटा एक्जाम्पल हेरौं त, सल्भ बाइ युजिङ क्रामर्स रुल भन्यो। पहिलो स्टेप यहाँ के हुनु पर्यो, a1x + b1y + c1z = d1 को फर्म हुनु पर्यो। त्यसकारण रिराइट द एबोभ इक्वेसन एज भनेर हामी के गर्नु, फेरि लेख्यौं यहाँ। किन भन्दा यहाँ हामीले खोजे जस्तो फर्म भएन, त्यसकारण यहाँ अगाडि केही छैन भने 1 राख्ने, अनि यहाँ माइनस छ भने यसलाई प्लस बनाउनलाई के गर्नु पर्यो, यो माइनस सहित कोएफिसिएन्टको अगाडि माइनस लगाइदिने, यसरी मिलाएर लेख्ने भनेको। त्यो भएपछि कोएफिसिएन्ट लेख्नलाई हामीलाई कन्फ्युजन हुने छैन। त्यसकारण के गर्ने,
ई कोफिसिएन्ट अफ एक्स यस्तो ठ्याक्क मिलाएर लेख्ने, कोफिसिएन्ट अफ वाई यस्तो फर्ममा हुने रहेछ ठ्याक्कै लिएर, अनि कोफिसिएन्ट अफ जेड, अनि त्यसपछि कन्स्ट्यान्ट टर्म एक्स वाई जेड र कन्स्ट्यान्ट टर्म। यहाँ पनि यो 1 छुटेछ एउटा, अझ 1 पनि लेखिदिएको भए राम्रो हुन्छ। ल अब यति भएपछि कोफिसिएन्ट अफ यहाँ लेख्यौँ, कोफिसिएन्ट अफ वाई यहाँनिर लेख्यौँ, कोफिसिएन्ट अफ जेड यहाँनिर लेख्यौँ, कन्स्ट्यान्ट टर्म यहाँनिर लेख्यौँ। अब डी भनेको के त, यो कोफिसिएन्टहरूको मात्र डिटरमिनेन्ट हो। अब यसलाई सरर सिम्प्लिफाई गरेर यसको भ्यालु निकालौँ, किनकि हिजो हामीलाई डिटरमिनेन्टको भ्यालु निकाल्न सिकाएको। मैले एक्सपान्सन रुल अनुसार सुरु गरेँ। सुरुको रो अनुसार, जस्तो पहिलो एलिमेन्ट लिने, त्यसको रो र कोलमलाई फ्याँकेपछि बाँकी रहेका एलिमेन्टहरूलाई डिटरमिनेन्ट लिएर, अनि त्यसले दोस्रो एलिमेन्ट लिने, दोस्रोको अगाडि माइनस हुन्थ्यो, त्यस कारण माइनस इन्टु -2, अनि यसको रो र के अरे कोलम र रो फ्याँकेपछि बाँकी रहेका 4वटा एलिमेन्टको डिटरमिनेन्ट लिने, त्यो हिजो सिकिसकेको छ। अनि त्यस्तै गरी तेस्रो एलिमेन्ट लिने, अनि यो कोलम र रो फ्याँकेपछि बाँकी रहेका यो 4वटा एलिमेन्टहरूको डिटरमिनेन्ट लिने, र त्यसलाई पनि एक्सपान्सन गर्ने। जस्तो यो दुईटा मल्टिप्लाई गर्ने माइनस यो दुईटा मल्टिप्लाई गर्ने, यहाँनिर यो एक्सपान्सन हुन्छ, यहाँ पनि त्यही गर्ने, यो एक्सपान्सन भयो, यहाँ पनि त्यही गर्ने, त्यो एक्सपान्सन हुन्छ। त्यसपछि प्लस माइनस के छ, प्लस भयो, सबैलाई प्लस गरे, प्लस र माइनस छ भने प्लसलाई एक ठाउँमा राखेर अनि माइनस घटाए बाँकी रहेको भ्यालु आउँछ। यसरी डी को भ्यालु निकाल्नु, यो हामीले हिजै पढिसकेका छौँ 3/3 को कसरी निकाल्ने भनेर। अब त्यसपछि D1 भनेको यहाँ के हुनु पर्यो त भन्दाखेरि, यहाँ कन्स्ट्यान्टले ल्याएर फर्स्ट कोलमलाई रिप्लेस गर्यौँ भने, हेरौँ यहाँ यो डी को फर्स्ट कोलमलाई यहाँ भएको कन्स्ट्यान्टले रिप्लेस गर्यौँ भने D1 आउँछ। हामी अर्को स्लाइडमा हेरौँला। अनि त्यसपछि अरू केही पनि नगरे दोस्रोलाई ल्याएर यो कन्स्ट्यान्टले रिप्लेस गर्यौँ भने D2 आउँछ, तेस्रोलाई ल्याएर रिप्लेस गर्यौँ भने D3 आउँछ। अब हामी त्यही गर्दैछौँ अर्को स्लाइडमा। अब D1 D2 D3 का भ्यालुहरू हेर्ने हो। ल हेर, अब D1 भनेको के त, यहाँ पहिलो कोलममा ल्याएर कन्स्ट्यान्टले रिप्लेस गर्यो अनि सिम्प्लिफाई गर्यो, त्यो 52 आउँदो 54 आउँदो रहेछ। अनि D2 भनेको दोस्रो कोलममा ल्याएर रिप्लेस गर्ने कन्स्ट्यान्टलाई अनि सिम्प्लिफाई गर्ने, त्यो 36 आयो। त्यस्तै D3 भनेको तेस्रो कोलममा ल्याएर त्यो कन्स्ट्यान्टले रिप्लेस गर्ने अनि सिम्प्लिफाई गर्ने, 18 आउँछ। अब क्रामर्सले कस्तो के हो त क्रामर्स रुल भनेको भने, पहिलो भ्यारिएबलको भ्यालु भनेको D1/D, त्यहाँ पहिलो भ्यारिएबल x छ, दोस्रो भ्यारिएबलको भ्यालु D2/D, तेस्रो भ्यारिएबलको भ्यालु D3/D। त्यसकारण हामीले x को भ्यालु 3, y को भ्यालु 2 र z को भ्यालु 1 निकाल्न सक्यौँ। यस्तो खाले रुललाई हामी क्रामर्स रुल भन्छौँ। ल भन त, हामीले यो इक्वेसन तीनवटा दियो भने यस्तो रुल प्रयोग गर्न सकिन्छ या सकिँदैन? अर्थात् नबुझेको कहीँ छ कि? सकिन्छ सर, सकिन्छ सर। ल अब यसको पनि फेरि ल्याङ्ग्वेजको पनि प्रब्लम हुनसक्छ, एकपटक त्यसलाई पनि हेर्दैनौँ न। 3 कम्युनिटिज कस्ट a total of 7,300. Commodity A is priced at Rs8, B at Rs10, C at Rs15. The total number of unit of all commodities purchased is 600, and 3 times as many units of C are purchased as of A. Find the number of unit of each commodities purchased भन्यो। अब यसमा क्वेसन पढेर इक्वेसन बनाउन सक्ने हो भने त योभन्दा पछाडि सबै के हुन्छ, मैले रुल बताइसकेँ। कहिलेकाहीँ च्यालेन्जिङ पार्ट भनेको के हुन्छ भन्दाखेरि, क्वेसन पढेर इक्वेसन कसरी बनाउने, यहाँ जे सोध्यो त्यसलाई मानिहाल्ने के। पहिलो स्टेप, फाइन्ड द नम्बर अफ युनिट अफ इच कमोडिटी भन्यो क्या। हरेक कमोडिटीको नम्बर अफ युनिट कति छ भनेपछि हामीले मान्नु पर्यो। त्यहाँ कमोडिटी भनेको के छ भन्दाखेरि एक्स वाई र के अरे ए बी र सी हुन् नि। ए कतिवटा नम्बर, कति युनिट, बी कति युनिट र सी कति युनिट अब किनेको छ, किन्ने कुरा गर्छ क्या। त्यसो भने अब त्यो नम्बर अफ युनिट सोधेको हुनाले हामीलाई जे सोध्छ त्यो मानिरहनु। लेट द नम्बर अफ कमोडिटिज अफ ए इज इक्वल टु एक्स, नम्बर अफ कमोडिटिज अफ बी इज इक्वल टु वाई, नम्बर अफ कमोडिटिज अफ सी इज इक्वल टु जेड। त्यसो हो भने अब बल्ल योभन्दा पछाडि यहाँबाट अ टोटल नम्बर भन्यो है, टोटल नम्बर अफ युनिट अल कमोडिटिज भन्यो। यो सबै के अरे हामीले मानेको ए भन्ने कमोडिटी एक्सवटा छ, बी भन्ने कमोडिटी वाईवटा छ, सी भन्ने कमोडिटीहरू कतिवटा छ, जेडवटा छ भनेर हामी मानेका हौँ नि। एक्स भनेको त नम्बर अफ आइटम हो नि। ल एक्स भन्ने कमोडिटी ए भन्ने कमोडिटिजहरू अर्थात् त्यो प्रोडक्ट
ए भन्ने प्रोडक्ट x वटा किन्यौ अनि बी भन्ने प्रोडक्ट y वटा किन्यौ र सी भन्ने प्रोडक्ट z वटा किन्यौ भनेर हामी मान्यौ। क्वेशनले के भनेको रहेछ, टोटल नम्बर अफ युनिट, टोटल नम्बर अफ कमोडिटिज 600 छ भनेपछि अब हामीले के दिमागमा आउनु पर्यो भने x प्लस y प्लस z टोटल त 600 हो नि किन्नु पर्ने भनेपछि एउटा इक्वेसन त यहीँनिर दिएको रहेछ। यो 600 भन्दा बित्तिकै एउटा इक्वेसन दियो होला। टोटल नम्बर अफ युनिट्स अफ अल कमोडिटिज पर्चेज इज 600 भनेको छ। त्यसकारण हामीले कति पहिलो कमोडिटी दोस्रो र तेस्रो मिलाएर किन्दाखेरि कतिवटा किन्ने भन्दा 600 वटा, यो एउटा इक्वेसन हो। अर्को इक्वेसन के भनेको छ भन्दा 3 टाइम्स एज मेनी अफ सी आर पर्चेज एज दैट अफ ए। र है ए भन्ने कमोडिटी भन्दा सी भन्ने कमोडिटी यहाँ के भनेको रहेछ, 3 टाइम्स एज मेनी अफ सी आर पर्चेज एज अफ ए। ए भन्ने कमोडिटी को 3 टाइम्स सी भन्ने कमोडिटी किन्नु पर्छ भन्दाखेरि किन्दाखेरि ए भन्ने आइटम 2 वटा किन्यो भने सी भन्ने आइटम 3 टाइम्स भने 6 वटा किन्नु पर्छ भनेर रहेछ के। त्यसैले ए भन्ने आइटम यहाँ कतिवटा छ, x वटा किन्ने हो भने अब यसलाई 3 ले मल्टिप्लाई गरेदेखि सी भन्ने आइटम आउँछ भन्न खोजेको हो नि यसले। त्यसो भने यहाँ z = 3x भनेर दोस्रो दिएको रहेछ है इक्वेसन। यहाँ 3 टाइम्स एज मेनी अफ सी एज पर्चेज एज अफ ए भन्यो। त्यसकारण यो के गर्ने भन्दाखेरि दोस्रो इक्वेसन निकाल्नु। अब तेस्रो इक्वेसनमा के भनेको छ त त्यहाँ, अब मैले यहाँ टोटल भाइ यहाँबाट पढेछु, अझ त्यो भन्दा अगाडि पनि रहेछ ल हेर त, यहीँबाट रहेछ। द कमोडिटिज कस्ट अ टोटल अफ आरएस 7300 भनेपछि हामीले दोस्रो इक्वेसन यस्तो बनाइसकेका थियौँ अगाडि, x प्लस y प्लस z = 600 बनाएका थियौँ हैन। अनि तेस्रो इक्वेसन के बनाएका थियौँ भन्दाखेरि z = 3x बनाएका थियौँ। अनि पहिलो इक्वेसन यही रहेछ सुरुमै, द 3 कमोडिटिज कस्ट एउटा जस्तो पहिलो कमोडिटीको कस्ट, दोस्रो कस्ट, तेस्रो कस्ट, टोटल कस्ट 7300 हो। त्यसो भने पहिलोको एउटा आइटमलाई कति 8 रुपैयाँमा किन्न सकिन्छ। कतिवटा आइटम x आइटम किन्ने हो भनेपछि टोटल पहिलो कमोडिटीको कति कस्ट हुन सक्छ भन्दा 8x प्लस दोस्रो कमोडिटीलाई एउटा आइटमलाई 10 पर्ने हो, कतिवटा आइटम किन्ने हो y वटा किन्ने हो भनेपछि कति हुने भयो 10y हुनु पर्यो यसलाई। यो दोस्रोको 10y टोटल कस्ट। अनि तेस्रो एउटा आइटम किन्दा 15 पर्ने हो, कतिवटा किन्ने भनेको छ z वटा किन्ने भनेको छ भनेपछि यहाँ 15z हुनु पर्यो ल। 15z = टोटल कस्ट उसले दिएको छ नि, टोटल कस्ट 7300 हुने भयो है। अब तीनवटा इक्वेसन बन्यो कि बन्यो नि त, पहिलो इक्वेसन दोस्रो र तेस्रो इक्वेसन बनायौँ, यसलाई रिराइट गरौँ। यस्तो भयो भने त फेरि लेख्नु पर्थ्यो नि हामीले, जस्तो x को y को z को कन्स्टेन्ट हुँदै गर्दा यो ठिक फर्ममा छ, यो पनि यहाँ 1 1 1 लेख्यौँ भने यो पनि ठिक फर्ममा छ। अब तेस्रो त ठिक फर्ममा छैन नि, हो त्यसलाई के गर्नु पर्यो भन्दा 3x प्लस 0 * y माइनस भनेपछि यहाँ प्लस माइनस 1 * z = 0 फर्ममा बनाउनु पर्यो के यसमा यसलाई, किनभने यो z लाई यता लैजाउँ त 3x - y = 0 हुन्छ। त्यहाँ y नभएको हुनाले 0 * y भनेपछि यस्तो फर्ममा बनाउनु पर्यो यसलाई। यो पहिलो दोस्रो तेस्रो इक्वेसन भयो भने अब कोएफिसिएन्ट लेख्ने बेला हेरौँ त, x को कोएफिसिएन्ट यहाँ 8 छ, यहाँनिर 1 छ, यहाँनिर 3 हुन्छ, 8 1 3 यहाँ त्यही लेख्यो। अनि y को कोएफिसिएन्ट के हुन्छ, यहाँ सुरुमा 10 छ, दोस्रोमा 1 छ, तेस्रोमा 0 छ, यहाँ त्यही लेख्यो 10 1 र 0। अनि z को कोएफिसिएन्ट सुरुमा 15 छ, दोस्रोमा 1 छ, तेस्रोमा -1 छ, 15 1 र -1। अनि कन्स्टान्टम 7300 600 अनि 0 यहाँ त्यही लेख्यो। यसरी हामी पहिला इक्वेसन बनाउन सक्नु पर्यो। इक्वेसन बनाइसके पछाडि अनि के गर्ने, कोएफिसिएन्ट लेख्ने अनि d1 d2 d3 निकाल्ने, त्यस पछाडि d1/d d2/d d3/d गर्ने हो। ल हेरौँ अबको स्टेप त्यही आउँछ। अब d भन्ने निकालौँ, कति -13 आएछ, d1 भन्ने निकालौँ -1300, d2 भन्ने निकालौँ -2600, d3 भन्ने निकालौँ -3900। अब त्यसो भने x भनेको के हुन्छ d1/d, y भनेको d2/d, z भनेको d3/d। हामी के मानेका थियौँ त्यही एन्सर भयो। हेन्स नम्बर अफ कम्युनिटिज अफ a = 100, कम्युनिटी b 200, कम्युनिटी c 300।
हामी यसरी अगाडि जान सक्छौँ। अब यस्तै अर्को पनि जस्तो मलाई कन्फ्युजन केमा हुन्छ भन्दाखेरि ल्याङ्ग्वेजमा हुन्छ भने अर्को पनि हेरौँ त्यहाँ। अब अर्कोमा के भनेको छ भने पर्चेजिङ र सेलिङको कुरा गर्छ भने इक्वेसन बनाउने बेला प्रॉफिट दिएको छ भने एसपी माइनस सीपी युज गरौँ प्रॉफिट गर्ने, अनि लस दिएको छ भने सीपी माइनस एसपी भनेको लस गर्ने। त्यही अनुसार ठ्याक्कै इक्वेसन बन्छ। जस्तो यहाँ अर्निङ भनेको छ क्या, जस्तो के भन्यो भन्दाखेरि मिस्टर एले कति कमायो 6000, मिस्टर बीले कमाउँदा नि कमाएन गुमाउँदा नि गुमाएन अरे, त्यो भनेको जेरो अर्निङ। अनि मिस्टर सीले चाहिँ कति 13000 कमायो भनेको छ, त्यसो भने यो प्रॉफिट हो। अब कुन कुन किन्ने र बेच्ने कुरा गर्छ माथि। मिस्टर एले 4 युनिट अफ जेड सेल्स गर्छ, के अरे पर्चेज गर्छ, अनि 3 युनिट अफ एक्स सेल गर्छ, 5 युनिट अफ वाई सेल गर्छ भनेपछि अब यो पर्चेज गर्नु र सेल्स गर्नु यो एसपी हो है। पहिलोको लागि कुन कुन एसपी हो कुन कुन सीपी हो पत्ता लगाउने। जस्तो मिस्टर ए को लागि जेड को 4 युनिट पर्चेज गरे रहेछ, यो सीपी हो है। सीपी भनेको के को लागि मिस्टर ए को लागि सीपी भनेको यहाँ 4Z हुनु पर्यो। अब यो जेड कम्युनिटीको रेट एक्स वाई जेड को किन्ने बेच्ने रेटलाई हामी स्मल एक्स वाई जेड नै मान्यो भने यो 4Z के हुने भयो पर्चेज सीपी भयो मिस्टर ए को लागि। अब फेरि एसपी कति हुन्छ नि मिस्टर ए को लागि, यो मिस्टर ए को लागि एसपी भनेको कुन कुन सेलिङ भनेको छ त्यहाँ हेरौँ। 3 युनिट अफ एक्स भनेपछि 3x भयो, अनि अर्को के भनेको छ भन्दा 5 युनिट अफ वाई प्लस 5 युनिट अफ वाई, 5y पनि यो सेलिङ नै हो। एसपी र सीपी छ, त्यहाँ गेन पनि छ कि प्रॉफिट पनि छ। हेरौँ त प्रॉफिट पहिलो मिस्टर एले कति कमाएको त, मिस्टर एले कमाएको भनेको 6000 हो। त्यसो भने प्रॉफिट 6000 छ भने यहाँबाट त अब इक्वेसन बन्छ नि हाम्रो। त्यो इक्वेसन के बन्ने भयो, हामीले सानो क्लासमा घोकेका छौँ नि, एसपी माइनस सीपी भनेको प्रॉफिट हैन, एसपी माइनस सीपी इज इक्वल टु प्रॉफिट गर्ने। त्यो भनेको के भयो त, एसपी भनेको ठाउँमा के राख्नु पर्यो, अब एसपी भनेको ठाउँमा 3x प्लस 5y राख्ने, अनि सीपी भनेको ठाउँमा 4z राख्ने भनेपछि एउटा इक्वेसन बनेन। 3x प्लस अनि 5y माइनस 4z, 4z इज इक्वल टु के हुनु पर्यो 6000 है। 6000 भन्ने चाहिँ एउटा इक्वेसन आयो। यस्तै मिस्टर एक्स को जसरी सीपी माइनस एसपी गरेर निकाल्यौँ, अर्को मिस्टर वाई र मिस्टर ए को चाहिँ जसरी निकाल्यौँ, मिस्टर बी र सी को पनि त्यस्तै छ। हेरौँ मिस्टर बी ले कति किनेको छ कति बेचेको छ यहाँ भनिदिएकै छ प्रश्न हो। यसरी हामी अगाडि जान सक्छौँ। त्यसको लागि अब कर्म छ मिस्टर ए को लागि, मिस्टर बी को लागि, मिस्टर सी को लागि कति कति युनिट किन्ने बेच्ने गरेको छ, यिनी युनिटहरू यहाँ प्रष्ट वर्ड प्रोग्रामलाई सजिलो गराउनको लागि टेबल लगेको यो। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि इक्वेसन बनाउँछौँ। त्यो इक्वेसन अघि मैले जे भनेको थिएँ नि पहिलो इक्वेसन हेरेर त मैले भनेकै इक्वेसन छ त्यहाँ। यो एसपीमा यदि थियो सीपीमा यदि थियो एसपी माइनस सीपी इक्वल टु 100 हो नि, त्यस्तै दोस्रोमा यति आउँछ तेस्रोमा यति आउँछ। अनि अब हाम्रो काम के हुन्छ, यसलाई रिराइट गर्ने एक स्टेप। यहाँ रिराइटको जम्प गर्यो, रिराइट गरिसकेपछि अनि कोफिसिएन्ट लेख्ने, एक्स वाई जेड को कोफिसिएन्ट लेख्ने, कन्स्ट्यान्ट लेख्ने, अनि डी भनेको यति आउँछ, डी1 भनेको यति आउँछ, क्रमशः निकाल्दै जाउँ। डी1 डी2 डी3 यदि यो सबै निकाल्नु पर्यो नि बल्ल क्रामर्स रुल लगाउन सकिन्छ। डी2 भनेको र डी3 भनेको निकाल्यौँ र क्रामर्स रुल प्रयोग गरौँ। ल यति भएपछि अब हामी क्याल्कुलेसन गर्न सक्नुपर्छ। हेर मैले वर्ड प्रब्लम अलि डराउने हो कि भन्दा एक दुईटा वर्ड प्रब्लम पनि देखाएँ। अनि यो भन्दा पछाडि हाम्रो काम सकिन्छ, यो सजिलै गर्न सकिन्छ जस्तो लाग्छ। के छ कहीँनिर सोध्नुपर्ने गाह्रो जस्तो केही छ भने ल बोल त। अहिले मैले जति भने नि त्यसमा केही गाह्रो छ